ल मल्टिप्लाई गर्ने तरिका। अब मल्टिप्लाई योभन्दा पहिला त डिभाइड सिक्यौँ, अब मल्टिप्लाई सिक्छौँ। आफ्नो सानो बाबुहरूलाई म्याथ चाहिँ यसरी घरि सिकाउन सकिन्छ है। अब तपाईँहरूले चाहिँ अब आफै हेर्दै हुनुहुन्छ भने पनि सक्नुहुन्छ नजाने होइन। अब आफ्नो भाइलाई, आफ्नो छोराछोरीलाई, जसलाई पनि सिकाउने मन छ सानो बच्चालाई यसरी नै सिकाउने है। मल्टिप्लाई गर्दा सुरुमा के गरी याद गर्नु पऱ्यो हामीलाई? टेबल याद गर्नु पऱ्यो। अब टेबल याद गरिसकेपछि के गर्ने? यहाँ छ हेर्नुहोस्, अब सबै तरिका यहाँ छ, आनन्दले हेरौँ। प्रश्न दिएको छ हेर्नुहोस्, 19 र 9 मैले टिक लाएको छु हेर्नु है। टिक लाएको छु मैले, यो टिक लागेको हो, यिनलाई पनि 9 ला 1 ला टिक लागेको हो, यो के अरेको होइन, टिक लागेको छ हेर्नुहोस्। टिक लागेकोतिरबाट हामीले चाहिँ के गर्दै जाने? यताबाट यसले यसलाई गर्ने, फेरि यसले यसलाई गर्ने है। मल्टिप्लाई गर्दा सुरुमा कहिले कहिले गर्ने हेर्नुहोस्, मार्क गरेको नम्बर हेर्नु, त्यसपछि गुणान गर्ने, मल्टिप्लाई गर्ने हो कि नै। त्यसपछि गुणान गर्यो, गुणान गरेपछि के हुन्छ? 9 इन्टु 9 गर्दा 81। यो गुणानै होला, मैले मल्टिप्लाईलाई गुणान भन्छ कि के भन्छ म कन्फ्युज भएँ है। मल्टिप्लाईलाई गुणानै भन्छ होला। भाग गुणान योग र घटाउ हुन्छ होला नि। अनि योग जोड्नु, भाग गर्नु भनेको डिभाइड गर्नु, गुणान भनेको मल्टिप्लाई। 9 इन्टु 9 गरेर मार्क गरेकोलाई 81 भयो। अब दुई सङ्ख्याभन्दा बढी आउँदा पछाडिको सङ्ख्यालाई कहाँ राख्ने? हामीले त्यहाँ राख्ने, नम्बर के राख्ने? फर्मेटमा राख्ने है। हेर्नुहोस्, पछाडिको सङ्ख्या नम्बरलाई चाहिँ के गरेँ मैले? 81को 1लाई मार्क गरेँ नि, हो हेर्नुहोस् है, 1लाई मार्क गरेँ नि मैले, 1लाई मार्क गरेँ। अब 1लाई मार्क गरेपछि ठ्याक्कै लेख्ने र बिचको नम्बर माथि लाने अरे। ल, बचेको नम्बर माथि लाने। 1लाई यहाँ लेख्यो, बच्यो कति? 8 है। यो 1 होइन, फेरि नझुक्किनला, 8मा मैले मार्क लागेको कि 8मा टिक लागेको कि। ल, यसरी 8लाई चाहिँ कहाँ लाने? माथि लाने। यहाँ कति छ? 1 बच्यो। अब यो मैले मार्क गरेँ, यो नि मार्क गरेँ। अब पहिला यसले यसलाई गर्यो, 9ले 9लाई, अब 9ले 1लाई मल्टिप्लाई गर्ने। अब हेर्नुहोस् है, क्वेसन तपाईँले पनि अरू पनि सार्नुहोस् न। 9ले मल्टिप्लाई गरेर देखाएको। अब यहाँ जुन सङ्ख्या छ तपाईँले त्यसैले गर्नुपर्छ है। 9 भन्छ 9 गर्यो है, 9 भन्छ कति हो? 9 गर्यो। माथि त 8 राखेछौँ, के गर्ने? 9 इन्टु 1 9 भयो, प्लस 8 गर्ने, माथि त 8 छ नि, हो प्लस 8 गरिदिने। अब 9 प्लस 8 गरेर कति आउँछ? एन्सर आउँछ हाम्रो 17। बुझ्नु, 9 प्लस 8 गरेर कति आउँछ? हाम्रो 17 आउँछ। हो यसरी नै अब यसलाई लेख्दा चाहिँ के गर्ने? 171 भयो। अब यसरी नै गर्नुपर्छ। अब मैले तपाईँलाई चाहिँ उदाहरण गरेर देखाएको छु हेर्नुहोस्। अब गर्दा कति हुन्छ? पहिला यसले यसलाई गर्नुहोस्, 8 8 जा 64। 64 को पछाडिको सङ्ख्या यहाँ लेखेर 6लाई माथि लैयो। अब 8ले यसलाई गर्ने, पहिला यसले यसलाई, त्यसपछि यसले यसलाई गर्ने, 8 भन्छ 8, 8 र 6 जोड्दा 14 आयो। त्यही गरेको है। अब 38 इन्टु 2 हेर्नुहोस्, 8 2 जा, पहिला यसले यसलाई गरिदियो, 2 8 जा र 8 2 जा एउटै हुन्छ है। 8 2 जा 16, 16मा 6लाई चाहिँ पछाडि लेखेर 1लाई माथि लेखेछौँ। अब 2 3 जा गर्ने, पहिला 2 3 जा 6, माथि त 1 छ, 1 भएपछि के भयो? 6 प्लस 1 7। अब 99 इन्टु 9 गर्ने, 9 9 जा गर्ने, पहिला 81, 81को 1लाई पछाडि लेखेर 8लाई माथि लाने, 9 9 जा फेरि भयो 81, 81मा 8 जोड्दा भयो 89। ल, यही लेखिदिने है। यसरी नै मल्टिप्लाई गर्ने। अब चाहिँ दुईवटा नम्बरलाई मल्टिप्लाई कसरी गर्ने भनेर हामीले सिक्छौँ। अब दुईवटा नम्बरलाई, ल उताको नम्बरहरूलाई तपाईँले अब आफै क्वेसन दिने, 1 2 इन्टु 3 होइन, 2 3 इन्टु 7 गरेर आफैले चाहिँ प्र्याक्टिस गराउन सक्नुहुन्छ, गर्न पनि सक्नुहुन्छ। त्यसपछि छ अब दुईवटा नम्बरलाई चाहिँ मल्टिप्लाई गर्ने तरिका। मल्टिप्लाई भएछ, केही भएन, मल्टिप्लाई हो है। मल्टिप्लाई गर्ने तरिका हेर्नुहोस् है। पहिला एक नम्बर पछाडिबाट मल्टिप्लाई गर्ने भनेको 23 इन्टु 44 रहेछ भने पहिला सिर्फ यस्तो हेर्नुहोस्, पहिला यति गर्ने है, यति गर्ने। अहिले चाहिँ 4लाई नहेर्ने के, त्यति गर्ने। यहाँ हेर्नुहोस्, मल्टिप्लाई गर्ने तरिका थाहा नै छ। 4, अब 4 हेरेँ होइन, पहिला 4ले 3लाई गर्नु, 4ले 2लाई गर्नु, 4 3 जा 12 को 2, 12 आउँछ, 12 को 2 माथि गयो 1, 4 2 जा 8, 8मा 1 जोड्दा आयो 9, 23 इन्टु 4 गर्दा कति भयो? 92। अब फेरि है, अब फेरि गर्दा पहिला 4लाई हेरेको थिएनौँ, उताकोलाई साइडकोलाई यसलाई हेरेको थिएनौँ नि। अब यसलाई नहेर्ने है, पछाडिकोलाई नहेर्ने, पछाडिको हेर्दै थियो नि पहिला, अब चाहिँ अगाडिको नहेर्ने, पछाडिकोलाई गायब गरिदिने। ल, हरायो। अब हामीले अगाडितिरबाट फेरि यसले नि यसलाई, यसले नि यसलाई गर्ने, 4ले नि 3लाई,
4ले नि 2लाई है हरेक सङ्ख्यामा त्यही गर्ने, पछाडिकोले माथिका दुइटालाई गर्ने, फेरि पछाडिकोले माथिको पनि लास्टतिरबाट गर्ने है। ल 4 3 जा फेरि लेख्ने 12, तर के गर्ने यो क्रस यो मल्टिप्लाई चाहिँ दिनुपर्छ है। फेरि लास्टको जुन सुरुको सङ्ख्या छ नि हो यो सङ्ख्यामा सुरुको सङ्ख्या जुन अन्त्य भयो 92 आयो है। 92 आयो भने लास्टको सङ्ख्यामा क्रस दिने। अब कहाँबाट लेख्ने अर्कोतिरबाट ठ्याक्कै यो 9 छ नि एउटा सङ्ख्या यता आयो नि हो यताबाट चाहिँ लेख्नुपर्छ है। 4 3 जा 12, 12को हामीले के लेख्यो यहाँ लेख्यो नि 2 हेर्नुहोस् त 12को 2 लेख्यो बुझ्यौ। 12को 2 लेख्यो 1 कहाँ गयो फेरि माथि गयो यहाँ 1 कहाँ गयो यहाँ माथि गयो। अब 4 2 जा 8, 8 + 1 9 हो हेर कस्तो गऱ्यो भने क्रस हामीले दियो क्रस यो गर्दा बित्तिकै चाहिँ क्रस दिने यहाँ है। अब फेरि अर्को चाहिँ तिनवटालेको मल्टिप्लाई गरेको यहाँ आउँथ्यो क्रस बुझ्यौ। यता 2 भन्दा मुनि यहाँ मुनि हुन्थ्यो है क्रस त्यसले मल्टिप्लाई गरेको। जति सङ्ख्या बढ्दै जान्छ त्यति हामीले चाहिँ क्रसले यता यता सार्दै जाने कि यो लेभल बढेपछि दोस्रो पहिलो लेभलमा केही सार्नु हाम्रो चाहिँ क्रस गर्नु परेन, दोस्रोमा 1 नम्बरमा, तेस्रोमा चाहिँ तेस्रो लेभल यहाँ आउँदाखेरि चाहिँ यो यहाँ चाहिँ क्रस दिनु पर्थ्यो त्योभन्दा मुनि है। अब 92 गऱ्यौँ। अब यस्तै हाम्रो चाहिँ लेभल मिलाएर लेख्ने कि यहाँ सङ्ख्या देख्यो भने हामीले यस्तै लेख्ने यहाँ यहाँ क्रस दिएर यहाँ लेख्ने बुझ्यौ कसरी भन्ने हेर्नुहोस् है। मैले भन्न खोजेको 92 आयो मल्टिप्लाई गर्दा भने यहाँ क्रस दिएर यहाँ 92 यस्तै गरी यहाँ 29 लेखेँ मैले, तर तपाईँको जे पनि हुनसक्छ तर क्रस चाहिँ दिनु पर्यो है। ठ्याक्कै तल लेख्नु मिल्दैन हो। क्रस दिइसकेपछि के गर्ने अब जोड दिने यिनलाई 2लाई 2 यो 0 मान्ने हो यसलाई 2 मा यो जोड्दा 2 नै भयो। 9 + 2 11, 11 को 1, 11 मा पनि 11 को 1 यहाँ लेख्ने 1 लाई माथि लाने यहाँ 9 + 1 कति आउँछ 10, प्लस गर्न जान्नुहुन्छ प्लस गर्ने पनि मैले भिडियो राखिदिन्छु है। त्यसपछि हेर्ने त्यहाँ गएर त्यसपछि जोडेपछि मल्टिप्लाई गर्न सकिन्छ। अब यो बुझ है भने मैले हेर मैले कसरी गरेको यहाँ मैले कसरी गरेको भने पहिला मैले देखाएको थिएँ नि पहिला हामीले 6 लाई नहेर भन्थेँ नि 6 लाई नहेर्दा हेर त 38 × 4 गर्यो बुझ्यौ। 38 × 4 गर्दा कति आयो 152। अब 4 लाई नहेर 4 लाई नहेर्दा कति भयो 38 × 6 भयो बुझ्यौ। त्यसले गर्दा 228। अब यसलाई लेभल मिलाएर राखिदेऊ हेर 152 लाई यहाँ राखिदेऊ सुरुमा किनभने पछाडिकोबाट गर्ने हो नि त पछाडिको गर्दा जति आयो त्यहाँ राखिदेऊ। अब फेरि अब अगाडिमा पुग्दा 228 त्यसलाई फेरि ठ्याक्कै यहाँ राखिदेऊ। तर 2 भन्दा मुनि चाहिँ मल्टिप्लाई हुनु पर्यो लास्टभन्दा मुनि चाहिँ मल्टिप्लाई हुनुपर्छ भन्थेँ नि मैले। मल्टिप्लाई गरिदेऊ काटिदेऊ होइन काट त्यहाँ केही पनि नलेख भनेको के मल्टिप्लाई गर्ने भनेको होइन फेरि है। म केही पनि नलेख त्यसपछि उता 228 आयो। यस्तो ख्याल गर है फेरि यिनी लेभल मिल्नुपर्छ यिनी योसँग यो मिल्यो योसँग योसँग यो मिल्नु पर्यो है। लेभल माथिको सङ्ख्यासँग तल चाहिँ उही लाइनमा हुनु पर्यो। लाइनमा भएपछि अब जोडिदेऊ जोडेपछि जोड्न सक्छौ जोडेपछि मल्टिप्लाई गरिदेऊ यसरी नै गर्न सकिन्छ। अब आफूले चाहिँ प्र्याक्टिस गर्नु होला। ल मैले यो भिडियो यहीँ एन्ड गरेँ।